पुरुषको अधिकार नै नारीको दायित्व। राष्ट्रको नागरिकका रूपमा पुरुषहरूले पाउने सम्मान नारीहरूले पाउँदैनन्, तर पाउनुपर्छ। यो कुनै नयाँ कुरा होइन। समता र सत्यताका पक्षधर असल मानिसहरूले लामो समयदेखि यो कुरा भन्दै आइरहेका छन्। थोरै इतिहास बोकेर तत्त्व तथ्यको दर्शन गरेर ती मानिसहरूले देखाएका छन् कुन युगमा नारीको स्थिति कस्तो थियो, आज दिनमा आएको परिवर्तन कहाँनिर छ र अब लक्ष्यमा पुग्न कति बाटो बाँकी छ र। नारीहरूलाई के केवल दोस्रो विश्वले ठगिरहेको छ? पहिलो विश्वमा पनि सदियौंदेखि यस्तो कुनै धारणा नै थिएन। नारीको मातृजाति बाहेक पनि एक अन्य जाति हुन्छ जसको नाम मानव जाति हो। नारी सधैँ नै नागरिकका रूपमा नभई नगण्य, तुच्छका रूपमा चित्रित भएका छन्। नागरिक शब्दको उत्पत्ति नगरबाट भएको हो। कुनै युगमा एक नगर एक राष्ट्र थिए। भूमध्य सागरको किनारामा छरिएका 1500 नगर जसलाई त्यस युगमा मिस्र भनिन्थ्यो। प्लेटो त जिस्क्याउँदै भन्ने पनि गर्दथे, पोखरीको चारैतिर भ्यागुता जस्तै। आजभन्दा 2500 वर्ष अघि जहाँ पहिलो पटक गणतन्त्र प्रारम्भ भएको थियो, त्यस गणतन्त्रमा जसले सरकार चलाउँदथे उनीहरूले नै नागरिकको सम्मान पाउँदथे। जो सरकार चलाउँदथे उनीहरू राजनीतिका ज्ञान फैलाउँदथे। औँलामा गनी नलायक केही गणमान्य मानिसहरू, केटाकेटीहरू नागरिकताको अधिकारबाट वञ्चित हुन्थे। नारी र दासदासीहरूलाई पनि यस अधिकारबाट बाहिर राखिएको थियो। नागरिकता, नागरिक अधिकार यस्ता सबै धारणा बिस्तारै विकसित हुँदै आए। रोमन साम्राज्यको विस्तार सँगसँगै यी धारणाहरू पनि विस्तृत हुँदै गए। नागरिकता बोध अझ गहिरिँदै गयो। साम्राज्यलाई बचाइराख्नका लागि यो आवश्यक पनि थियो। नागरिक नीति बोध बनाएर राष्ट्रको प्रतिरक्षणका लागि सङ्कल्पबद्ध हुनेछ। आफ्ना कार्यहरूमा, श्रममा, श्रृङ्खलामा देशप्रेमको बोधप्रति आफूलाई उत्सर्ग गर्नु नै नागरिक हुनुको शर्त बन्यो। साम्राज्यका सबै मानिसहरू नागरिकता प्राप्त भयो। यो केवल बोलीचालीमा मात्र सीमित रहेन, यसलाई कानुनको पनि रूप दिइयो। यसलाई कानुनको रूपमा प्रतिष्ठित गरियो। तर रोमन साम्राज्यमा पनि दुईवटा जाति नागरिकताबाट वञ्चित रहे, नारी जाति र तल्लो जाति। 16औं शताब्दीदेखि एक पक्षको काँधका दायित्व धेरथोर रूपमा दोस्रो पक्षको काँधमा पनि आयो। पालन गर्नुपर्ने भनी नागरिकमाथि निकै दायित्व सुम्पियो। तर नागरिकप्रति के राष्ट्रको कुनै दायित्व हुँदैन? अवश्य हुनुपर्छ। राष्ट्रको दायित्व पनि निर्धारित भयो। नागरिकका शारीरिक, पारिवारिक, वैश्विक सुरक्षाको व्यवस्था गर्नु। राष्ट्रको दायित्व र नागरिक अधिकारका बारेमा फ्रान्सेली दार्शनिकहरूको सोचाइ एवं धारणाहरूले सामान्य जनतालाई यतिसम्म प्रभावित पार्यो। फ्रान्सेली क्रान्ति जस्तो आश्चर्यजनक घटना पनि एक दिन भयो। मानिसका अधिकारलाई कानुनको रूपमा लिपिबद्ध गरियो। उता अमेरिका जस्तो नयाँ देशमा पनि परिवर्तनको ज्वार उठ्न लागेको थियो। तथापि त्यस बेला स्वतन्त्रताको आन्दोलन सफल भयो, गणतन्त्र प्रतिष्ठित भयो, समान अधिकारको संविधान पनि लेखियो। तर दासदासी प्रथा, साम्राज्यवाद, उपनिवेशवाद, पुरुषतन्त्र सबै कुरा पहिले चाहिँ रहिरह्यो। ती प्रथाहरू, वादहरू, तन्त्रहरूमा काला मानिसहरू, गरिब र स्वास्नी मानिसका लागि कुनै अधिकार स्वीकार्य गरिएन। पुरुषले यिनै तरिकाले सम्पूर्ण संसारमा आफ्ना अधिकारीहरूलाई मानिसका अधिकार रूपमा घोषणा गरे। कुनै पनि क्रान्तिले, कुनै पनि संविधानले, कुनै पनि कानुनले नारीको पक्षमा एक शब्द पनि बोलेन। नारीलाई मानिस मान्ने उदारता ठूला क्रान्तिकारीहरू या बुद्धिजीवीहरूसँग पनि थिएन। पुरुषका लागि अधिकारको व्यवस्था गरियो। पुरुषका लागि आफ्ना विचार राख्ने, मत दिने, निर्वाचनमा उम्मेदवार हुने
सोच्ने सम्झिने स्वतन्त्रताको अधिकारको घोषणा भयो। नारीका लागि दायित्वको व्यवस्था गरियो। घर संसार सम्हाल्ने, पुरुषलाई सुख शान्ति दिने, सन्तान जन्माउने, सन्तानको लालन पालन गर्ने दायित्व। 1 शताब्दी 2 शताब्दी हुँदै कैयौँ शताब्दी बिते। नारीलाई जुन कुवामा फ्याँकिएको थियो उनीहरू त्यही कुवामै रहिरहे। उता राष्ट्रमा आकृत गणतन्त्रको मनोमानी बढ्दै गयो। रङ्गढङ्ग बदलिँदै गयो। स्वतन्त्रता र अधिकार पुरुषहरूको व्यक्तिगत सम्पत्ति बन्यो। तर आश्चर्यको कुरा, कुनै पनि पुरुष या महापुरुषले आफ्नो मुखबाट नारी अधिकारको उच्चारणसम्म पनि गरेन। हो, 1-2 जनाले यस विषयलाई अवश्य उठाए, तर त्यसमा नारीहरूले नै जाग्नु पर्यो। आफ्नो अधिकारका लागि नारीहरूले नै रगत बगाएर लड्नु पर्यो। मताधिकारका लागि पश्चिमी देशका नारीहरूले वर्षौंसम्म आन्दोलन गर्नु पर्यो। त्यसपछि मात्र उनीहरूले सफलता पाए। तर पश्चिमका नारी सफलताको अर्थ व्यापक अर्थमा नारी सफल हुनु होइन। यस 21औं शताब्दीमा यस्ता अनेक देश छन् जहाँ नारीलाई अझै मताधिकार छैन। नारी आज पनि राजनीति, शिक्षा, स्वास्थ्य सबै क्षेत्रमा विषमताको शिकार छन्। आफूले पाउने अधिकारहरूबाट पूर्णतया वञ्चित छन्। उपनिवेशवाद विरोधी जातीयवादी आन्दोलनका नेतृत्व वर्ग, जसले नारीलाई राम्रो दृष्टिकोणले हेरे, नारीलाई नागरिकता दिने प्रश्नमा उनीहरूले विचार के थियो? औपनिवेशिकता व्यक्तिहरूसँग जुन बेला लडाईँ सुरु भयो त्यसबेला त्यस शक्तिको सांस्कृतिक वजनको तुलनामा भारतीय संस्कृति कालीमायुक्त जङ्गामा नुहाएको शुद्ध पवित्र छ भन्ने बुझाउनका लागि भारतीय नारीले घर गृहस्थीको शुद्ध जगतमा पहिले भन्दा बढी कैद झेल्नु पर्यो, जुन संस्कृति नारी स्वतन्त्रलाई समाप्त गर्ने संस्कृति थियो। सन् 1942 मा एक पुस्तक प्रकाशित भएको थियो, नारी धर्म शिक्षा। त्यस पुस्तकमा नियम श्रृङ्खला, सरसफाइ, विनम्रताले शिर झुकाइ राख्नु यी सबै कुरा नारीका लागि अत्यन्त आवश्यक भनेर जोड दिएको थियो। त्यस पुस्तकमा केही नियम पनि दिएका छन् र नारीबाट ती नियमहरूको पालनाको अपेक्षा पनि गरिएको छ। 1 नम्बर, बिहान सुतेर उठेपछि र राति सुत्न जानु अघि भगवानको नाम लिउन्। 2 नम्बरमा, सूर्य उदाउनु अघि उठ्नु र उठ्न नसकेको दिन व्रत बसुन्। नम्बर 3 मा, नुहाएर सूर्यको पूजा गरून्। 4 नम्बरमा, 1512 पटक हरे रामको मन्त्रोच्चारण गरून्। नम्बर 5 मा छ, प्रत्येक घण्टा कमसे कम 1 पटक भगवानको स्मरण गरून्। 6 नम्बर, ठुला मान्छेहरूको खुट्टा छुउन्। 7 नम्बरमा, कहिले पनि नरिसाउन्। 8 नम्बर, ईश्वरको पूजा गरून्। 9 नम्बरमा, कहिले पनि अतृप्ति या असन्तोष प्रकट नगरून्। 10 नम्बरमा, यदि आफ्नो श्रीमान बाहेक कुनै अन्य पुरुषमा दृष्टि परेमा तुरन्त ईश्वरको नाम जपुन्। 11 नम्बर, कहिले कसैको आलोचना नगरून्। 12 नम्बरमा, खुवाइरहेको बेला कसैमाथि विश्वासघात नगरून्। 13 नम्बरमा छ, कहिले निष्ठुरी नबनुन्। 14 नम्बर, कहिले हाँसो ठट्टा नगरून्। 15 नम्बर, कहिले कसैको मनमा चोट नपुर्याउन्। 16 नम्बर, सधैँ सत्य वचन बोलुन्। 17 नम्बरमा, कहिले केही नलुकाउन्। 18 नम्बर, यदि तिमीले नियम भङ्ग गर्यौ भने 108 पटक हरे राम मन्त्र जप गर्नु। जातिवादी मानिसहरूले त्यस संस्कृतिको रक्षाको अहम दायित्व भारतीय नारीमाथि थोपरे। 19औं शताब्दीको अन्त्यदेखि 21औं शताब्दीको पहिलो चरणसम्म यस्ता धेरै पुस्तक प्रकाशित भइरहे, जसको माध्यमबाट नारीको ठाउँ घर हो, बाहिर होइन भनेर सम्झाइयो। नारीको ठाउँ पुरुषको हो, नारीको होइन। बाहिरी संसारमा शक्ति र साहस आवश्यक पर्छ। बाहिरी
बाहिरी संसार परिश्रम सङ्ग्रामको हो, युद्धको हो, राजनीतिको हो, त्यहाँ पुरुष नै शोभायमान हुन्छन्, नारी हुँदैनन्। नारी नरम हुन्छन्, नारी कोमल हुन्छन्, नारी कातर र बुद्धु हुन्छन्। आत्मविस्तृत र आत्मत्याग यी दुई चिजको सहयोगबाट नारीले संसारिक धर्मको पालना गर्नुपर्छ। यसबाट अलिकति पनि यताउता स्वीकार्य हुन्न। उता पुरुषका लागि दुईवटा गुण अत्यन्त जरुरी छ, आत्मनिर्भरता र आत्मगौरव। यी दुई गुण यदि नारीमा भएमा घरबार रसातलमा जानेछ, समाज नष्ट हुनेछ र जातिकै सर्वनाश हुनेछ। नारीका लागि शिक्षाको आवश्यकताको कुरा गरिन्थ्यो। त्यस्तो शिक्षा आदर्श पत्नी र आदर्श आमा बनाउनका लागि दिइने शिक्षा हुन्थ्यो। उग्र जातीयतावादी धार्मिक पुरुषतान्त्रिक आदर्शहरूका तर्फबाट यी आदेश दिइएको हो। नारी समग्रमा ईश्वर सेवा, पति सेवा, गृहस्थी सेवामा समर्पित रहून्। भारतीय नारी भारतीय आदर्शको प्रतीक बन्नुपर्छ, तर भारतको पूर्ण नागरिकताको हकदार भने उनीहरू हुने छैनन्। भारतको आर्थिक, सामाजिक, राजनैतिक क्षेत्रमा नारीको सहभागिताको भने विरोध हुनेछ। भयो पनि त्यस्तै यी सबै कार्य पश्चिमी शिक्षाबाट शिक्षित पुरुषहरूले गरे। ज्ञान गुणमा उनीहरू नै सर्वसार्व थिए। शासकको भाषा र संस्कृतिबाट शिक्षा लिएर शासक वर्गकै तन्त्र मन्त्र सिकेर उनीहरूले शासकमाथि नै आक्रमण गरे। खैर, यो त राम्रै कुरा हो, तर पुरुषहरू नारीको समता र समानताको सपनाका लागि उनीहरू घररूपी अन्तपुरबाट उद्धार गर्छु भनेर ठिक उल्टो काम गर्छन्। सन् 1917 देखि लिएर 1940 सम्म भारतमा नारीलाई मताधिकार दिने विषयलाई लिएर युरोप, अमेरिकाको जस्तो आन्दोलन नभए पनि गुलियो नरम आवाजमा तर्क वितर्क भने भइरह्यो। मताधिकार कुनै पनि नागरिकको राजनीतिक अधिकार हुन्छ, तथापि उसको यस अधिकारलाई भारतीय हिन्दू मुसलमान दुईवटै धर्मका साम्प्रदायिक नेताहरूले अस्वीकृत गरिदिए। नारीले मताधिकार पाएमा गृहस्थी रसातालमा पुग्नेछ, पर्दा प्रथालाई हानि पुग्नेछ, सम्पूर्ण हिन्दुस्तानमा निकै हल्ला खल्ला मचिनेछ। उनीहरूको भनाइ थियो, नारीत्व र नागरिकता यी दुईको मिलन कुनै पनि शर्तमा सम्भव हुँदैन। नारीका लागि आरक्षण वा सार्वजनिक मताधिकार दुईमध्ये कुन चाहिन्छ? नारी वर्गको एक दल एउटा पक्षमा, अर्को दल अर्को पक्षमा। सन् 1930 को दशकको सुरुवातमा यस्तै भइरह्यो। लामो समयसम्म राजनीतिज्ञहरूबीच तर्क वितर्क चलिरह्यो। यसैबीच सन् 1932 को सेप्टेम्बरमा अचानक एक दिन पुना सम्झौतामा काङ्ग्रेसका केही नेताहरूका साथ गान्धीजीले सहमति जनाए। उनीहरूले हिन्दू इलाकामा नारीका लागि आसन संरक्षित गरिदिए। उनीहरूले सम्झौता गरे, मताधिकारका लागि विभिन्न धर्मावलम्बी नारीहरूले एकजुट भएर जुन आन्दोलन प्रारम्भ गरेका थिए, अन्ततः त्यस आन्दोलनको आवाज नै अवरुद्ध गरिदिए। अङ्ग्रेज विरोधी आन्दोलन आदिसम्म भारतीय नारी वर्ग अङ्ग्रेज र आइरिस नारीवादीहरूबाट प्रेरित भएर मताधिकारका लागि सडकमा उत्रिने तयारी गरिरहेका थिए। तर राष्ट्रियताको यस्तो हावा चल्यो, नारीको मागको प्रसङ्ग एकपटक फेरि हरायो। त्यसबेला सबै मानिसमा स्वतन्त्रताको स्वाद लिने चाहना जागृत भएको थियो। नारीलाई दासी मान्ने प्राचीन पुरुषतान्त्रिक आदर्श त्यसबेला राष्ट्रवादी चेतनाको सुराग बन्यो। त्यसबेला जति पनि नारीवादी संस्था या सङ्गठन थिए, सबै जानी या नजानिकनै राष्ट्रवादी आन्दोलनमा सामेल भए। जुन बेला मताधिकारको प्रश्न उठ्यो,
सरोजिनी नायडू, बेगम शाहनवाज, राधाबाई सुब्बारिया सबैले झिनो स्वरमा नारीहरू घर गृहस्थीको धर्मलाई उचित रूपमा पालना गर्दै राजनीतिको आँगनमा पाइला राख्न सक्छन्, मत दिन सक्छन्। यसबाट नारीको नारीत्व या सतीत्व कुनै पनि समाप्त हुँदैन भन्ने प्रयास गरे। उनीहरूमा राजनीतिक जागरुकता आएमा आफ्ना सन्तानहरूलाई पनि आदर्शवादी सन्तान बनाउन सक्नेछन्। कसैलाई कुनै भ्रम नपरोस् भन्ने देखाउनका लागि नारीत्वहरूले भने उनीहरू नारीवादी होइनन्। पश्चिमेली नारी वर्गको जस्तो उनीहरू लिङ्ग युद्ध चाहँदैनन्। यसबाहेक भारतमा नारीवादी आन्दोलनको कुनै आवश्यकता नै छैन, किनकि यहाँ सम्पूर्ण काम नारी पुरुष मिलेर गर्ने अभ्यस्त छन्। केही उच्च मध्यम वर्ग, शिक्षित, सुसम्पन्न, सुख सुविधा पाउने नारीहरूले अत्यन्त डरलाग्दो तरिकाले देशका अधिकांश नारी जो वञ्चित, लाङ्छित, निरक्षर, अपहेलित र अपमानित छन् तिनीहरूलाई बिर्सिदिए। भारतले स्वतन्त्रता प्राप्त गर्यो, देश विभाजित भयो, तर धर्म वर्ग निर्विशेष काँधमा काँध मिलाएर उभिएकी नारी पनि बाँडिन्। अब नारीको परिचय नारी हुनु रहेन, अब उनीहरू बहुसङ्ख्यक र अल्पसङ्ख्यकमा बाँडिए। अब उनीहरू धर्ममा आधारित सम्प्रदायलाई टिकाइराख्ने मेसिन बन्न पुगे। अन्ततः नारी स्वतन्त्रताको जुन आन्दोलन भारतमा सुरु हुन सक्थ्यो त्यसको करुण मृत्यु भयो। भारतीय संविधानले धार्मिक स्वतन्त्रतामा जोड दियो। त्यसै अवसरको फाइदा उठाएर अशिक्षित, असहिष्णु मुसलमान पुरुषहरूले मुस्लिम नारीहरूलाई भारतीय गणतन्त्रका मानव अधिकार, सुरक्षा र सही न्यायबाट वञ्चित हुन लाचार बनाइदिए। शाहबानको सन्दर्भमा यस्तो देखियो, यस मामिलामा सम्प्रदायमा आस्था राख्ने साम्प्रदायिक राजनीतिले मद्दत दिइरहेको थियो। सन् 1934 मा आयोजित भारतीय नारी सभामा समता कानुनको माग उठाइरहेको थियो। उत्तराधिकार, विवाह र सन्तानको अभिभावकताको विषयमा नारी विरुद्धको भेदभाव हटाउने माग उठाइयो, तर त्यस बेलाको माग आज पनि मागकै रूपमा चलिरहेको छ। हुन त यो माग आजभोलि धेरथोर अछुत जस्तो छ। मुस्लिम परिवार कानुनमा सुधार, संस्कार वा निर्मल गर्ने कुरा उठाउँदैमा तथाकथित सेक्युलर नारी पुरुष यो डर लागिरहन्छ, हिन्दू कट्टरवादी दलका हिमायती मानिनेछौँ र बदनामी हुनेछ। समान दिवानी कानुन, जुन कानुन अनुसार नारी पुरुषका बीच बराबरी सुनिश्चित हुन्छ, त्यो कानुनले गणतन्त्रको पहिलो शर्त होइन। धार्मिक कानुनले यदि मानव अधिकारको उल्लेख गर्छ, व्यक्तिले स्वतन्त्रतालाई नष्ट पार्छ भने त्यस्तो कानुनलाई कायम राखेर भारतले कसको हित गरिरहेको छ? धर्मले त क्षण-क्षणमा देशलाई डसिरहेको छ, तैपनि अदूरदर्शी स्वार्थी राजनीतिज्ञ धर्मलाई अझै ज्यादा बढावा दिइरहेका छन्। धर्मलाई अझ बलियो बनाउने इच्छा मेटिएको छैन। हिन्दू कानुनमा नारी पुरुष बीचको भेदभाव बिस्तारै कम गरियो, तर मुस्लिम कानुनमा नारी अधिकारमाथि अहिले पनि धेरै ठुलो प्रश्न चिन्ह लागेको छ। जुन देशमा शास्त्रको अनुसरण गरिएको परिवार कानुन बनाइन्छ, त्यस देशलाई सेक्युलर कसरी भनौँ? जुन राष्ट्रमा सम्प्रदायका आधारमा भिन्न भिन्न दिवानी कानुन विद्यमान हुन्छ, त्यस राष्ट्रलाई असम्प्रदायिक कसरी भनौँ? जुन राष्ट्रमा नारी पुरुषका लागि समान अधिकार स्वीकृत छैन, त्यस राष्ट्रलाई गणतन्त्र कसरी भनौँ? धेरै मानिसहरूको भनाइ छ, भारतीय नारीले लामो समयदेखि सतीदाह, मुस्लिम परिवार कानुन र अन्याय लिङ्ग आधारित भेदभाव विरुद्ध आन्दोलन गरिरहेका छन्। यस विषयमा मेरो विचार भने फरक छ। यथार्थतामा भारतमा कुनै शक्तिशाली नारीवादी सङ्गठन नै थिएन।
कहिले पनि कुनै नारीवादी आन्दोलन पनि भएन भन्ने मेरो ठहर हो। अहिलेसम्म नारीको पक्षमा जे जति भए पनि समाज सुधारक शिक्षित पुरुषहरूका करुणाका कारण भएका छन्। नारी वर्ग अशिक्षाको अँध्यारोमा जगडिएको घर गृहस्थीको पिञ्जरामा कैद गर्ने पुरुषतान्त्रिक षड्यन्त्रका शिकार भएका छन्। यी नारीहरू आफ्नो अधिकारका बारेमा बेखबर छन्, स्वतन्त्रताको स-अक्षरसँग पनि परिचित छैनन्। जुन मानिसहरूले केही पाउनका लागि कठिन परिश्रम गर्नु परेन, उनीहरू पाउनुको साँचो अर्थ जान्दैनन्। जुन मानिसलाई आन्दोलन नबिना अनेक अधिकार प्राप्त हुन्छ, उनीहरूलाई अधिकारको महत्त्व बुझ्न गाह्रो हुन्छ। प्राप्त अधिकार लिनका लागि कुनै आन्दोलन गर्न पनि गाह्रो हुन्छ। नारी विरोधी कानुन अन्तर्गत नारीले वर्षौंदेखि असहनीय पीडा झेलिरहेका छन् र डरलाग्दो सामूहिक बलात्कारको शिकार भइरहेका छन्। उनीहरूको अत्याधिक सङ्ख्यामा हत्या भइरहेको छ। यस्तो हुँदाहुँदै पनि धेरै कम नारी प्रतिकारका लागि सडकमा निस्किन्छन्। भारतीय नारी कुनै महान व्यक्तिको आगमन हुनेछ र उसैले उनीहरूको समस्या समाधान गरिदिनेछ भन्ने आशामा हात बाँडेर बसिरहेका छन्। त्यस्तो संस्कृतिको कुनै पनि देशको कुनै पनि समाजमा संस्कृतिको रूपमा सम्मान हुनु हुँदैन। जुन संस्कृतिमा मानिसको मुक्त चिन्तन र स्वतन्त्रतालाई हानि पुर्याउने कारण विद्यमान होस्, जुन संस्कृतिले निर्मम तरिकाले मानिसको अधिकारको हरण गरोस्, सांस्कृतिक मानिसको कल्याणका लागि हो, जुन संस्कृतिले मानिसको कल्याणमा आघात पुर्याउँछ, या त त्यस संस्कृतिमा आमूल परिवर्तन गर्नुपर्छ या त्यसलाई फोहोरको थुप्रोमा फ्याँकिदिनुपर्छ। संसारको इतिहासमा अनेक संस्कृति पुरानिएर कुहिएर सिद्धिसके, मानिस अघि बढ्दै गए। नारी अधिकार र बहुसंस्कृति भएको समाजलाई सँगसँगै कसरी बचाइराख्ने आज हाम्रो सामु यो समस्या छ। मेरो विचारमा चाहे जसरी होस् अधिकारलाई बचाइराख्नुपर्छ। साथै विद्यमान संस्कृतिले यदि तालमा ताल मिलाएर हिँड्न सके धेरै राम्रो, अन्यथा हामी पछाडि पर्नेछौँ। नारीको महत्त्वपूर्ण र पहिलो दायित्व हो नारी अधिकारलाई बचाइराख्नु।